केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेरन। कस्तो माया तिमीसँग बस्यो। के हो तपाईँहरूको खास सम्बन्ध चाहिँ तृष्णाजी र ज्वालाजीको? हाम्रो माया नै हो उहाँहरूको म प्रतिको, होइन? त्यो त माया देखाउनु भएको मात्रै हो, त्यसको लागि म थ्याङ्क यू नै भन्छु। खै के के हुँदैछ, म आफै छक्क पर्दैछु। कमेन्टहरू धेरै आइरहेछ, होइन, नाइस कपाल यताउता भनेर। तर दर्शकको चाहना के पनि छ भने ज्वालाजी र तृष्णाजी चाहिँ वैवाहिक जीवनमा बाँधिएको त्यो देख्ने चाहना छ, कतिको पोसिबल होला? त्यो होइन, इम्पोसिबल त भन्ने त केही पनि छैन यही संसारमा। तर पनि त्यस्तो धेरै राम्रो हुनुहुन्छ, सपोर्टर, एकदम सपोर्टिभ है, सपोर्ट गर्नुहुन्छ हरेक कुराहरू, अनि फ्रेङ्कली बोल्नुहुन्छ, भन्नुहुन्छ। त्यति धेरै शान्त र शालीन पनि छैन है फेरि। सरी रवि, तारा आवे ता भन्थ्यौँ हामी चाहिँ, खुब जिस्काउँथ्यौँ। इन्डाइरेक्टली अलिअलि पैसा गुमाएँ कि जस्तो लाग्छ। विनर बन्न नपाएकोमा चाहिँ कतिको दुखी हुनुहुन्छ तपाईँ? www.mazzakotv.com रमाइलो छ। नमस्कार, मजाको टिभीमा हार्दिक स्वागत छ। म कृपा अधिकारी छु तपाईँहरूको साथमा। दर्शक वृन्द, आज हामीसँग भोइस अफ नेपाल सिजन 3 को टप 4 फिनालिस्ट हुनुहुन्छ ज्वाला राई, र आज हामी उहाँसँग भोइस अफ नेपाल सिजन 3 को एक्सपिरियन्स, उहाँको गीत सङ्गीतको यात्रा सँगसँगै अन्य धेरै कुराकानी जोड्ने प्रयास गर्नेछौँ। म ज्वालाजीलाई स्वागत गर्छु मजाको टिभीमा। ज्वालाजी, स्वागत छ तपाईँ। हस्, थ्याङ्क यू सो मच तपाईँलाई पनि र सम्पूर्ण मजाको टिभी हेरेर बसिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दलाई पनि नमस्कार। के छ हालखबर? आराम ठिक ठिकै छ, भन्दा पनि हल्का चिसो लागिरहेछ खास चाहिँ अलिअलि। खास के भयो ज्वालाजीलाई? खासमा चाहिँ खोइ के भयो, त्यो राति फ्यान लगाएर सुतिन्छ त्यो कारणले नै होला। अहिले अलिक गर्मी छ त्यही भएर निकै व्यस्त पनि भइराख्नु भएको छ। कसरी लिइराख्नु भएको छ यो व्यस्तताको मजा? एकदम मजा भन्दा पनि म त भ्याइ नभ्याइ होइन, यता उता कुदेकै कुदेकै इन्टरभ्यूहरू भयो, प्लस रेकर्डिङहरू पनि भइरहेछ। जस एक किसिमको रमाइलो पनि भइरहेछ खासमा, त्यत्तिकै दिनभरि सुत्नुभन्दा त होइन, बरु कुदेकै राम्रो हो नि त, ठिकै भइरहेछ। एक हिसाबले लोकप्रियता कमाइसकेपछि त्यो प्रेसराइज चाहिँ आफूलाई प्रेसर चाहिँ कतिको फिल हुन्छ? प्रेसर त्यही त, प्रेसर पनि फिल भइरहेछ, तर यो प्रेसरलाई पनि एक किसिमको मजै लिइरहेको छु कि मैले चाहिँ, रमाइलो किसिमले र अघि तपाईँले अफ स्क्रिन पनि कुराकानी गर्दै हुनुहुन्थ्यो, एउटै क्वेसन सोध्नुहुन्छ तपाईँहरूले होइन, एउटै आन्सर दिँदा दिँदा म दिक्क भइसकेँ भनेर। अब चाहिँ म ट्याटुबाट कुरा स्टार्ट गर्छु है त। ए हजुर, एकदम ट्याटुको बारेमा केही भनिदिनुहोस् न। अब ट्याटुको बारेमा खोइ के भन्नु र, छ बनाइएको छ, यिनीहरू अब पुरानो हो, अलिक अगाडि बनाएको थियो, यता यता त्यही कतिवटा मसँग 4 छ होला ट्याटु, 2-3-4 छ सब म्युजिकहरू, जस्तै यो माइक्रोफोन छ यहाँनिर है, तर अलिक पुरानो भयो, यसलाई चाहिँ कभर गर्ने सोचमा छु, अर्कै नयाँ केही लाउनु पर्यो भनिरहेको छु। र यतापट्टि भयो नयाँ, जस्तै टाइमहरू भइरहेको छ होइन, यसको पनि मिनिङ छ नि त, यहाँ अब गिटारहरू छ, म्युजिक जब आँखा छ है, यो यसको मिनिङ अब त्यस्तै ऊ हो, जस्तै मैले यो संसार हेरेपछि होइन, आँखा खोलेपछि मेरो चाहिँ टाइमहरू स्पेन्ड भइरहेछ म्युजिकमै भन्ने खालको ऊ हो, त्यो त्यो टाइपको, त्यो त्यसरी डिस्क्राइब गर्न सकिन्छ। एकदम ट्याटुहरू हाल्नु त मिनिङफुलै हाल्नुपर्छ, हाल्दाखेरि त्यस्तो अहिले सोचैमा चाहिँ छुइनँ, अब हेरौँ भविष्यमा के हुन्छ, मन लागिहाल्यो भने हाल्छ। यता पनि छ जस्तै यो प्ले पज बटनहरू है, अनि अनि यहाँ चाहिँ अब छ ठुलो चाहना मेरो, आमालाई हँसाउने भन्ने एउटा यो चाहिँ गीतको एउटा टुक्रा हो, अनि यो चाहिँ एकदम मम्मीलाई समर्पित गरेर बनाएको थिएँ मैले। यो प्रेजेन्ट समयमा चाहिँ तपाईँले कतिको हँसाइराख्नु भएको छ आफ्नो आमालाई? एकदम धेरै, हँसाउनु भनेकै खुसी बनाउनु हो होइन, उहाँहरू एकदम खुसी हुनुहुन्छ, अब मैले जे गरिरहेको छु, जुन ठाउँमा आइपुगिरहेको छु, एकदम खुसी हुनुहुन्छ उहाँहरू। तपाईँको यो लोकप्रियता व्यस्ततालाई चाहिँ कसरी लिइराख्नु भएको छ घर परिवारले? घर परिवारले त्यही हो, नर्मल्ली नै लिइराख्नु भएको छ नि, अब मतलब उहाँहरूलाई उहाँहरूलाई थाहा छ नि त, अब अब अलिक अब बिजी भएपछि बोलचाल पनि त्यति अब बोल्नु पनि पाएको छुइनँ कि मजाले, त्यति साह्रो भेट्नु पनि पाएको छुइनँ। मैले त्यही अब भोइसमा फाइनलको दिन भेटेँ, त्यस पछाडि
बिचमा एकचोटि मात्रै भेटिराछु के अहिले यही हुनुहुन्छ काठमाडौँमै तर भेट्नै पाएको छुइनँ काठमाडौँमा हुँदा पनि हुन्छ नि आफ्नो फ्यामिलीबाट टाढा बस्नु परेको यो बाध्यता भनौँ रहर भनौँ के भन्नुहुन्छ त्यही त अब टाढा त म पहिल्यैदेखि नै पनि थिएँ होइन किनभने मम्मीहरू मम्मी बाबा उतै हुनुहुन्थ्यो भोजपुरमा अब म काठमाडौँ आएकै अब निकै भइसक्यो म यता आफै बस्थेँ होइन अनि भेटघाट त अब त्यस्तै हुन्थ्यो त्यही फोनमै त हुन्थ्यो हुन त अब आजकल त्यति धेरै ऊ पनि हुँदैन पहिलाको जस्तो समय पनि छैन नि त आजकल त भिडियो कल हुन्छ के हुन्छ अब देखिराखिन्छ अब त्यहीँ भए जस्तो त्यही त आजकलको अब टेक्नोलोजीहरूले होइन सोसियल मिडियाहरूले गर्दाखेरि नजिककोलाई चाहिँ अलिक टाढो टाढो बनाइरहेछ टाढोकोलाई नजिक बनाउने काम गरिरहेछ नि त त्यस्तै भइरहेछ मेरो पनि अहिले पनि लगभग दिनमा चाहिँ कति रेकर्डिङ ब्याइराख्नु भएको छ प्रेजेन्ट समयमा दिन अहिले ठ्याक्कै यति नै भयो कहिलेकाहीँ हुँदैन पनि कहिले चाहिँ भइरहेछ दुईवटा जति कहिलेकाहीँ चाहिँ छैन त्यो अब हुँदैछ बिस्तारो हेर्दै अब कति हजुर एकदम कोसिस गरिरहेको छु कमाउँदैछु भन्दा नि ट्राई गर्ने गरिरहेको छु र तपाईँ निकै हाँसी मजाक गर्न मन पराउने मान्छे होइन ज्वालाजी एकदम एकदम रमाइलो किसिमको होइन म चाहिँ अब जहीँ पनि खुलेर रमाइलो खालको मान्छे जताततै अहिले हत्तपत्ता अरू जस्तो आफ्नो मान्छेहरूसँग बरु खुल्न सक्दिनँ कि म साथीभाइहरूसँग त एकदम जहिले रमाइलै गरिराख्ने मान्छे हो म रुचाउँछु भनेपछि भोइस अफ नेपाल सिजन 3 को त्यो मञ्च स्टेज भनौँ न त्यो तपाईँहरू बस्ने होस्टेल निकै मिस गरिराख्नु भएको छ तपाईँले एकदम धेरै अहिले चाहिँ अब निकै कति 1 वीकभन्दा माथि भइसक्यो है क्लोज क्याम्पबाट हामी बाहिर निक्लेको अझ त्यो क्लोज क्याम्पभित्र हामी जति रमाइलो गर्थ्यौँ त्यहाँ खान्थ्यौँ उफ्रिन्थ्यौँ नाच्थ्यौँ होइन हाँस्थ्यौँ रुन्थ्यौँ त्यो सबै याद आइरहेको छ एकदम मिस गरिरहेको छु र अघि आर्यन भाइसँग अघि कुरा भइरहेको थियो होइन फोन गरिरहेको थियो त्यही कुरा हुँदै थियो हाम्रो भाइ यार साह्रै मिस भइरहेछ है हाम्रो त्यस्तो हो दाइ मलाई पनि त्यस्तै भइरहेछ भन्दै भनिरहेको थिएँ मोस्टली चाहिँ के कुरा मिस हुँदो रहेछ तपाईँले भन्नुभयो निकै धेरै कुरा होइन निकै फन्नी त्यो माहौल पनि थियो होला सिरियस माहौल पनि थियो होला होइन अब त्यहाँ होस्टेलमा बसिसकेपछि अब्लिगेसन पनि धेरै थियो होला बाहिर जान नमिल्ने मेन कुरा चाहिँ के मिस हुँदो रहेछ त्यो सबैमा कम्पेरिजन गर्दा चाहिँ मेन भनेको त्यही हामी मिलेरै बसेको त्यही हाँसखेल गरेको त हो नि मिस हुने अब सबैको रुमहरू फाल्टे फाल्टे थियो तर पनि दिनैपछि हामी अब एउटाको रुममा गएर निकै बेर बस्थ्यौँ के घरि कसकोमा घरि कसकोमा त्यहीँ भेला हुन्थ्यौँ सबैजना अनि त्यहीँ गफ गर्दै बस्छ 2 घन्टासम्म पनि बस्थ्यौँ गीत गाउँदै प्र्याक्टिस गर्दै होइन गफ गर्दै हो त्योहरू एकदम मिस हुन्छ बदमासी चाहिँ कतिको गर्यो बदमासी त गरिएन हौ त्यस्तो साह्रो बदमास पनि छुइनँ म हेर्दादेखि छु होला तर छुइनँ आफूले भन्न नसके तापनि स्क्रिनमा चाहिँ हुन्छ नि भित्रभित्र होइन छैन छैन त्यस्तो बदमासीहरू गर्ने गरिँदैन हामी जस्तो यस्तो बुझ्ने मान्छेले के को बदमासी गर्नु भनेपछि अलिक बच्चा मान्छेले चाहिँ यङ कन्टेस्टेन्ट जो हुनुहुन्छ उहाँले चाहिँ अलिक बदमासी गर्नुभयो जस्तो होइन छैन छैन यङ भनेको अब इन्डाइरेक्टली आर्यनलाई भन्नु खोज्नु भएको के हो आर्यन हो सबैभन्दा यङ हो तर ऊ एकदम इमान्दार भन्दा नि ऊ एकदम हम्बल जेन्टल होइन सबै कुरा ह्यान्डसम प्रिय त्यस्तो बदमासी भन्ने छैन सबै हामी त त्यहाँ रमाइलो गर्ने बस्ने त्यही त अनि प्र्याक्टिस गर्ने र म चाहिँ अब तपाईँलाई चाहिँ तपाईँको साथीहरूको पोल खोल्न लाउँछु होइन एक एकवटा फन्नी कुराहरू केही छ भने सेयर गर्नुपर्छ तपाईँले है त ओके ट्राई गर्छु किरणजी किरणको बारेमा के भन्नुपर्ने खास चाहिँ केही एउटा फन्नी पोल हुन्छ नि दर्शकलाई थाहा नभएको त्यो खोल्नु पऱ्यो तपाईँले फन्नी किरणको बारेमा त्यस्तो फन्नी खालको त खोइ छैन हौ के सोच्नु न त्यहाँ माहौलमा बिजिसकेपछि त्यही त म सोच्दैछु तर आइरहेको छैन खोइ म त सबैको रमाइलो लाग्थ्यो आफू रमाइलो भएर नि होला सबैलाई उस्तै नजरले हेर्थेँ खोइ त्यस्तो पारले इन्डिभिजुअल यस्तो त्यस्तो भनेर त उ नै गरेको छुइनँ मैले खासमा भनेपछि सबै रमाइलो आफ्नो ठाउँमा होइन रविजीको खोइ रविको पनि के पोल खोल्नु त अब रवि ए टाइटल जस्तै उसको शान्त अनि शालीन रवि गतराज भन्नुहुन्थ्यो जहिले त्यति धेरै शान्त र शालीन पनि छैन है फेरि सरी रवि सोनमको सोनम खै सोनमको के भन्नु सुरुमा अब सुरुमा भेट्दा चाहिँ फर्स्ट सुट हुँदाखेरि हाम्रो त्यो हुँदा चाहिँ एकदम ऊ थियो क्या पुरै लजाउने क्या यस्तो सुटहरू गर्दा पनि
उसको जस्तै स्टोरीहरू खिच्दाखेरि हामी फर्स्ट टाइम भेट भएको थियौँ गोदावरीमा, एकदम लजाउने थियो. जस्तै त्यहाँनिर अब स्टोरीमा हल्का अब केटीले पक्रेको हात पक्रेर हिँड्दै गरेको सिनहरू खिच्नुपर्ने थियो, त्यो खिच्नु पनि एकदम लजाएको थियो क्या. तर यता भोइसमा अलिक पछि आइसकेछ, त्यस्तो चाहिँ थिएन. फेरि तपाईँले चेन्ज गरिदिनु भएको जस्तो लाग्यो. मैले होइन, ऊ आफै चेन्ज भयो होला नि केही त्यस्तै समय. तपाईँको सङ्गतले चेन्ज भएको कुराहरू पनि कता कता सुने जस्तो लाग्यो. होइन, मेरो सङ्गतले त्यस्तो नहुनु पर्ने हो. ताराजी, तारा तारा आवे त भन्थ्यौँ हामी चाहिँ, खुब जिस्काउँथ्यौँ ताराको खोइ के भनेर. उसको त तारा खासमा ताराको खासमा ऊ चाहिँ म त उसलाई त कति मान्छु भरेर ऊ त बिरामी थियो क्या धेरै नै. यो बिचमा यत्रो सुट भइन्जेल पनि बिरामी हुँदाहुँदै उसको त्यो नसाहरूको प्रब्लम रहेछ कि खुट्टाहरूको, त्यो एकदम ऊ भिन्नु पनि गाह्रो हुने खालको थियो. तर पनि कति पर्फर्मेन्सहरू राम्रो राम्रो गरेको छ क्या, डान्स गरेर त्यो होइन उठेर बसेर कति गरेको छ त्योलाई, त्यो कुरालाई चाहिँ म एकदम मान्छु, एकदम डेडिकेट भएको थियो क्या. गोविन्दजी, गोविन्दजी र गोविन्द दाई र म त दाई भन्छु, गोविन्द दाई र म चाहिँ अब त्यही हो. सबैले उहाँलाई चाहिँ हामी चाहिँ जिस्काउँथ्यौँ, अरू सोनामले मैले सबैले बाजे बाजे भनेर, सबैभन्दा एजेट हुनुहुन्थ्यो नि त, अनि त्यसरी जिस्काउने गर्थ्यौँ. तर एकदम मिलनसार हुनुहुन्छ गोविन्द दाई पनि, गीत पनि एकदम मिठो मिठो गाउनुहुन्छ, कम्पोज पनि उहाँहरूको सुनाउनुहुन्थ्यो क्या, अब हामीलाई सुनाइराख्नुहुन्थ्यो नि त, अब त्यहाँ हामी प्रायः सबै गाइरहन्थ्यौँ. अनि उहाँको कम्पोजहरू पनि दामी दामी छ, मिठो मिठो. भनेपछि तपाईँहरूलाई चाहिँ यङ्गर हुन्छ नि, जति पनि कन्टेस्टेन्ट हुनुहुन्छ, तपाईँहरूलाई चाहिँ सजेसन पनि दिनुहुन्थ्यो होला के गर्ने कसो गर्ने होइन, उहाँ तपाईँहरूभन्दा जेठो. सजेसनहरू पनि दिनु नै हुन्थ्यो, तर त्यति धेरै पनि दिनु त भएन, किनभने क्याप्टेन चाहिँ थियो हाम्रो, अब यस्तो बनाएको हुन्छ क्याप्टेन बनाएको थियो, सोनाम थियो नि त क्याप्टेन, अनि त्यही भएर पनि. र अफ्रिताजीको, अफ्रिताजीको के पो भन्नुपर्ने साजी, पोल खोल्नुपर्ने. ए पोल, पोल अफ्रिताको पोल खोल्दा खोइ के भन्नु र, अलिक गाउँदा डराउँछ, गाउनु अगाडि नै पनि डराउँछ कहिलेकाहीँ. लास्ट टाइम पनि त्यस्तै भएको थियो, टप एट कि कति हुँदाखेरि अलिक अडियन्सहरू बढी आए आउँदाखेरि डराउने. तपाईँसँग त्यो पनि हुनसक्छ, तर होइन होला त्यो होइन, कसै कसैलाई त्यो त्यस्तो हुन्छ नि, छैन छैन, मैले किन थर्काउँछु र, आजकलको जमाना त्यस्तोको अरूले थर्काएर थर्किने नै छैन नि, छैन त्यस्तो होइन. र त्यो माहौल जे होस् रमाइलो थियो, अहिले पनि एकदम जल्दी याद आउँछ, एकदम मजा आउँछ. र विनर बन्न नपाएकोमा चाहिँ कतिको दुखी हुनुहुन्छ तपाईँ? म छैन, जति अरूले मलाई भनिराख्नु भएको छ यस्तो ऊ भयो होला चिन्ता नगर्नु, तर त्यति धेरै पनि छैन म, किनभने यो ठाउँमा यो स्थानमा आइपुग्नु पनि अब चान्सुने कुरा होइन कि खासमा. टप फोर भनेको है, फाइनलिस्ट भनेको त हाम्रो आफ्नो टिमको त हामी पनि विनर हो नि त, हामी पनि एक किसिमले विनरै हो. अनि यो स्थानसम्म आइपुग्नु आइपुग्नु चाहिँ त्यही त ठुलै एचिभमेन्ट हो, म चाहिँ सम्झिन्छु. त्यही भएर त्यस्तो साह्रो दुःख लागेको छैन मलाई. तपाईँलाई लागेको थियो कि थिएन यो एचिभमेन्ट होइन, यो लोकप्रियता कमाउँछु मैले पछि भनेर लाइफमा कुनै फेजमा? त्यही त अब त्यति धेरै पनि त्यो ऊ चाहिँ थिएन. जस्तै अब एउटा उता हुन्छ होइन, यस्तो चाहिँ गर्छु होला, यति यस्तो यस्तो गर्छु भने त हुन्छ, सपनाहरू छ थियो छ अझै पनि होइन. तर अब यति धेरै अब होइन, यो भोइसकै जोड्नेको कुरा गरौँ, यति धेरै होइन बाहिरबाट भित्र नेपालभित्रबाट देश बाहिरबाट संसारभरिबाट यति धेरै माया गरिदिनुहुन्छ भने चाहिँ यति यत्रो यो लेभलमा चाहिँ सोचेको थिइनँ, तर गरिदिनु भयो सबैजनाले, थ्याङ्क यू सो मच त्यसको लागि. तपाईँले भोइसमा गएर के पाउनु भयो के गुमाउनु भयो जस्तो लाग्छ? पाउनु त त्यही हो, अब धेरैजनाको माया पाएको छु होइन, साथ सपोर्ट पाएको छु, आशीर्वाद पाएको छु. गुमाउने चाहिँ अब खोइ के गुमाएँ होला त, इन्डाइरेक्टली अलिअलि पैसा गुमाएँ कि जस्तो लाग्छ. मतलब कस्तो भने, यता म युट्युबमा होइन गीतहरू हालिरहेको हुन्थेँ नि त, भोइसमा गएपछि त अब म कन्ट्र्याक्टमा आइसकेको थिएँ, त्यसबाट केही हाल्नु पनि पाएको थिएँ नयाँ कन्टेन्टहरू. अझै पनि मेरो च्यानलमा कति 4-5 महिना भइसक्यो होला, केही हालेको पनि छुइनँ. अनि यता मेरो पैसा पनि घट्दै आइरहेछ, हल्का त्यो है त्योहरू घट्छ, घटिरहेछ, रिकभर हुन्छ, तर भइ पनि सक्यो. यति धेरै जनाले माया गरिदिनु भएको छ,
त्यसैले रिकभर भइसक्यो। अब चाहिँ हामी एउटा गीत सुन्छौँ, दर्शकलाई पनि पक्कै पनि एक्सपेक्टेसन होला, ज्वालाजी भइसकेपछि चाहिँ गीत सुन्नै पर्छ भन्नुहुन्छ दर्शकले। ओके, सम्पूर्ण मजाको टिभी हेरिराख्नु भएको सम्पूर्ण दर्शकवृन्दहरूलाई चाहिँ त्यही अब भोइसमै गाएको गीत सानो टुक्रा यत्रो सानो टुक्रा गाएर सुनाउन चाहन्छु। केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेरन, कस्तो माया तिमीसँग बस्यो, तिम्रो सपना आँखामै सज्यो, केवल तिमी नै मेरो प्रेरणा, बिन्ती तिमी पनि मलाई हेरन। कसले हेरिदियो हुन्थ्यो जस्तो लाग्यो मलाई? सबैले हेरिदिए जस्तो लागेको थियो, तर हेरिदिनु पनि भयो। त्यही त यही पर्फर्मेन्सहरू निकै मन पराउनु भयो क्या। मैले यो जुन तृष्णा म्यामको फोटो लिएको थिएँ क्या खासमा यो गीतमा, अनि त्यो उहाँलाई डेडिकेट गर्दै गरेको थिएँ। धेरैजनाले रुचाए, मन पराइदिनु भयो यो पर्फर्मेन्स। तपाईँले त्यो फोटो तृष्णा म्यामलाई डेडिकेट गरेर गीत पनि होइन, के हो तपाईँहरूको खास सम्बन्ध चाहिँ तृष्णाजी र ज्वालाजीको? हाम्रो केही होइन खासमा, उहाँ मेरो म्याम हो, त्यति हो, उहाँ कोच हो, कोच हो उहाँ मेरो, त्यति मात्रै हो, अरू केही भएको होइन। यो सबै यो खै के हुँदैछ, म आफै छक्क पर्दैछु, कमेन्टहरू धेरै आइरहेछ होइन, नाइस कपाल यताउता भनेर। तर त्यसलाई पनि म एप्रिसिएटै गर्छु खासमा। उहाँ यो त होइन दर्शकहरूको, उहाँ म मेरो सपोर्टर्सहरूको, मलाई माया गर्ने मान्छेहरूको, यो त एउटा माया नै हो उहाँहरूको म प्रतिको होइन। त्यो त माया देखाउनु भएको मात्रै हो, त्यसको लागि म थ्याङ्क यू नै भन्छु। तर त्यस्तो चाहिँ केही पनि होइन हाम्रो बिचमा। दर्शकको चाहना के पनि छ भने ज्वालाजी र तृष्णाजी चाहिँ वैवाहिक जीवनमा बाँधिएको त्यो देख्ने चाहना छ। कतिको पोसिबल होला? पोसिबल खोइ यो त अब नहोला हो, नहोला नै भन्नुपर्छ। तृष्णाजी सहमत हुनुभयो त्यो कुरामा? तपाईँले अप्रोच पनि गर्नुभयो? छैन छैन, मैले होइन यस्तो, यो त हल्ला म ऊ मात्रै हो नि त एउटा, किनभने अब भोइसमा पनि खासमा त्यो जब कुनै एउटा केही कुरा मन पराइन्छ होइन, त्यसलाई फेरि त्यसलाई अझै बढाउँदै लगिन्छ क्या। जस्तै यो अब हाम्रो त्यो ऊ भयो एउटा, जस्तै सोनामसँग पनि थियो है, सोनामसँग पनि त्यसरी गर्नुभएको थियो ला। साइलेन्टमा थियो जस्तो लाग्छ त, सरी हामी कहाँबाट कहाँ पो थियौँ जस्तै। अनि त्यही त सोनामसँग पनि उहाँको नाम यसरी त्यो चाहिँ जोडिएको थियो त्यहाँ भोइसभित्र मात्रै, तर त्यो अब बोल्दा बोल्दै कहिलेकाहीँ केही कुरा त्यो आउँछ क्या, जस्तै त्यो मिल्छ कुराहरू यसरी, अनि त्यो चाहिँ त्यही कुराहरूलाई दर्शकहरूले चाहिँ मन पराइदिनुहुन्छ, अनि त्यही कुरालाई चाहिँ अनि पछि अझै थप्दै होइन बढाउँदै बढाउँदै त्यही कुरालाई बिल्ड गर्दै लगिन्छ क्या खासमा। त्यो मात्रै भएको अरू त केही पनि छैन। रिलेसनसिपको कुरा, यो जुन हल्ला चर्चा होइन, तपाईँलाई चाहिँ कस्तो लागिरहेको छ यो प्रेजेन्ट समयमा? त्यही त मैले भनिहालेँ, यो त दर्शकहरूको उहाँ म प्रतिको माया हो, उहाँहरूले त भनिदिनुहुन्छ होइन, लेखिदिनुहुन्छ यस्तो त्यस्तो राम्रो छ जोडी भनेर, किनभने उहाँहरूलाई चाहना त होला देख्ने, अब सँगै जो फेरि जोडी पनि अब धेरै खालको हुन्छ नि त, जोडी पनि अब साथीभाइको पनि जोडी हुन्छ आफ्नो होइन, हरेक कुरा हुन्छ। तर यो जोडी चाहिँ अब त्यही हो, बरु काम गर्न सकिन्छ भविष्यमा होइन, त्यो रिलेसनवाला जोडी चाहिँ हुन्न होला, पोसिबलै त होइन, इम्पोसिबल त भन्ने त केही पनि छैन कि संसारमा, तर पनि अब त्यस्तो खालको चाहिँ खै छैन होला, त त्यस्तो लाग्छ। ज्वालाजीको साइडबाट पोसिबिलिटी छैन मेन कुरा चाहिँ कृष्णाजीबाट हुन पनि सक्छ भन्ने कुरा हो। अब उहाँको तपाईँहरूको आन्तरिक कुरा हामीलाई थाहा भएन त्यो चाहिँ। ओके, त्यही त, र यो हाँसी मजाकको पार्ट त छँदैछ होइन। रियल्ली भन्नुपर्दा चाहिँ तपाईँलाई कोच तृष्णा एज अ पर्सन कस्तो लाग्छ? एज अ पर्सन धेरै राम्रो हुनुहुन्छ, सपोर्टर, एकदम सपोर्टिभ है, सपोर्ट गर्नुहुन्छ हरेक कुराहरू, अनि फ्रेङ्कली बोल्नुहुन्छ, भन्नुहुन्छ उहाँलाई के मनमा लागेको छ त्यो टक्क भनिहाल्नुहुन्छ, त्योहरू राम्रो छ। अनि हामीलाई अब हरेक कुरामा साथ सपोर्ट त गरि नै राख्नु भएको छ, दिइराख्नु भएको छ, सल्लाह सुझावहरू राम्रो छ। उहाँको गायकी पनि राम्रो छ, मलाई अब सुरुदेखि नै मनपर्ने हो। उहाँको भोइस टेक्सचर एक्स्ट्रा खालको छ है, अरूभन्दा अरूको भन्दा डिफ्रेन्ट छ नि त, मलाई त्यो कुराहरू मनपर्छ।
ओभरअल अब त्यही हो, राम्रो हुनुहुन्छ। र ग्रान्ड फिनालीको त्यो माहौल अलिकति सम्झौँ न, कस्तो लागेको थियो तपाईँलाई? बिहानदेखि चाहिँ कतिको ढुकढुक भएको थियो, त्यो हुन्छ नि त त्यो माहौल, रिजल्ट अनाउन्स गर्ने त्यो बेलुका थियो होइन, त्यो समय त्यति धेरै ढुकढुक लागेको थिएन हौ मलाई खासमा त्यो फिनालेको दिन त। त्योभन्दा अघिल्लो हप्ताहरूतिर चाहिँ होइन, सेमी फाइनलतिर हुँदा, टपेट हुँदा, त्योभन्दा अगाडि अगाडिको हप्ताहरूतिर त्यति बेला चाहिँ ढुकढुक भएको थियो क्या खासमा चाहिँ धेरै, ओहो त्यहाँ पुग्छु पुग्दैन। अनि ग्रान्ड फिनालीमा चाहिँ त्यस्तो साह्रो चाहिँ थिएन ढुकढुक। अनि एक किसिमले किनभने अब माइन्ड मेकअप गरिसकेको थिएँ क्या मैले, अलिक हुँदैन के विनर नै चाहिँ भन्ने पनि आश चाहिँ थियो, मतलब त्यतिखेरसम्म चाहिँ त्यो दिनसम्म आइपुग्दाखेरिसम्म चाहिँ अलिक, किनभने अब धेरै अब हल्का थाहा हुन्छ नि त क्लुहरू केही मिल्छ आउँछ होइन, कसको सपोर्टरहरू कति आइराख्नु भएको छ, भोटहरू कति त्यो अलिअलि क्लुहरू आउँदाखेरिमा त्यतिखेरसम्म चाहिँ माइन्ड मेकअप मेकअप गरिसकेको थिएँ मैले, ए त्यसो भए त यसपालि विनर चाहिँ होइन टपसम्म मात्रै होइएला कि के हो जस्तो लागिसकिरहेको थियो, त्यही भएर पनि खासै धेरै थिएन ढुकढुकी चाहिँ तपाईँको लागि ठुलो कुरा थियो एकदम यहाँसम्म आइपुग्नु, त्यही त अघि पनि भनिहालेँ ठुलै हो एचिभमेन्ट भनौँ न। ब्लाइन्ड ब्याटल र लाइभमा कम्पेरिजन गर्दा कुन राउन्ड चाहिँ एकदम टफ लागेको थियो तपाईँलाई? ब्लाइन्ड के कुराले गर्दा? ब्लाइन्ड हरेक कुराले छ, जस्तै ब्लाइन्डहरू, ब्लाइन्ड भनेको खास त म त भोइसको पनि मेन एउटा ऊ जस्तै लाग्छ कि, ब्लाइन्ड अडिसनलाई नै दर्शकहरूले चाहिँ एकदम बढी मन पराउनुहुन्छ जस्तो लाग्छ सुरुकै, किनभने त्यो नयाँ डिफ्रेन्ट फर्मेट छ नि त अरू जस्तो पनि छैन है, पछाडि फर्किरहेको कोचहरूलाई टर्न गर्नुपर्ने त्यो पनि एउटा नयाँ खालको छ, त्यो मन पराउनुहुन्छ एकदम। अनि हामी मेरो उमा चाहिँ टफ किन भन्दाखेरि ब्लाइन्ड भनेको डर पनि हुन्छ क्या सुरुमा, पछि पछि चाहिँ अब त्यस पछाडिको चरणहरूमा चाहिँ बरु युज हुँदै गयो होइन, फ्यामिलीहरू हुँदै गयो सबैतिर, स्टेजहरूसँग, कोचहरूसँग, अडियन्सहरूसँग। अब ब्लाइन्डमा चाहिँ थिएन नि त त्यस्तो, फर्स्ट टाइम हो अब त्यति ठुलो स्टेजमा, अनि जाँदाखेरि डर एक किसिमको एक्साइटेड त छँदै थिएँ प्लस डर पनि थियो कि खासमा मेरो चाहिँ उमा हेर्दाखेरि, अनि डर मलाई त अझ डरले त्यो मैले अडियन्सहरू पनि त्यतिखेर त हुनुहुन्थ्यो नि त टन्नै, अडियन्सहरू पनि कोही देखेको थिइनँ खासमा, मैले जम्मा देखेको भनेको चारवटा कुर्सी त्यो चियरहरू मात्रै रातो बलिरहेको मात्रै देखेको। अनि पछि अनि यताउता अलिअलि सेलेक्ट भइसकेपछि कुराहरू गर्दै गर्दै गर्दा त यसो हेरेको अडियन्सहरू पनि हुँदो रहेछ क्या, त्योहरूसम्म नदेखेको, त्यही भएर टफ त त्यही नै लाग्छ मलाई। ब्लाइन्ड पछि गएर चाहिँ तपाईँको त्यो डर नर्भसनेस चाहिँ पछिल्लो राउन्डहरूमा चाहिँ कतिको हट्यो कि कायमै रह्यो कि? त्यही त म त्यो त्यहाँ फ्यामिलीहरू हुँदै गयो, सबैसँग चिनजान हुँदै गयो, सबै एक एक होइन त्यहाँको अब जस्तै खिच्ने मान्छेहरूदेखि क्यामरामेनहरूदेखि एडिटर होइन म्युजिसियन दाईहरू कोचेसहरू अडियन्सहरू त्यहीँ अब सबै स्टेजहरू सबैसँग अब एकदम घुलमिल भइयो, फ्यामिलीहरू भइयो है, अनि त्यहीँ युज टु भइसकेपछि त्यति धेरै डर लाग्नु छोड्यो, त्यस पछाडि चाहिँ अनि अलिक कन्फिडेन्ट आफै बिल्डअप भएर आउँछ क्या, आउने रहेछ भनौँ न। अब चाहिँ अलिकता थोरै गीत सङ्गीतको यात्राको बारेमा पनि कुराकानी गरौँ होइन, दर्शकलाई थाहा नहुन पनि सक्छ, धेरै इन्टरभ्यू पनि आइसकेको छ तपाईँको, ज जसले चाहिँ इन्टरभ्यू हेरिसक्नु भएको छ उहाँहरूलाई चाहिँ पक्कै पनि थाहा छ, जो दर्शकलाई चाहिँ थाहा छैन उहाँहरूलाई चाहिँ जानकारी गराउँ होइन, कसरी सुरुवात भएको थियो तपाईँको गीत सङ्गीतको यात्रा? गीत सङ्गीतको यात्रा खै कसरी भयो यो मेरो खासमा यो होइन, म बच्चै बेलादेखि नै म गीत सङ्गीत मलाई जब अब थाहा हुनु थालेपछि, याद हुनु थालेपछि म एकदम गीत सङ्गीत नै मै रमाउने भएको थिएँ क्या खासमा, त्यतिखेर अब याद गर्दाखेरि बच्चैदेखि नै अब गीत सङ्गीतहरू सुन्ने, त्यसमै झुम्ने रमाउने भइसकिरहेको थिएँ, त्यो फ्यामिली त्यो ब्याकग्राउन्डहरूबाटै होला हौ, अब फ्यामिली माहौल होइन माहौलहरू त्यही खालको थियो क्या, गीत सङ्गीत बाबा पनि गाइराख्नुहुन्थ्यो, मम्मी पनि गाइराख्नुहुन्थ्यो, त्यो पनि त्यही भएर पनि होला सायद, त्यसरी नै स्टार्ट भएको थियो। त्यहाँबाट चाहिँ अब स्कुलहरूतिर होइन स्कुलहरूतिर चाहिँ गीत गाएर केटी कतिको पट्याउनु? केटी पट्याउने भन्दा पनि हामी चाहिँ स्कुलमा अब कम्पिटिसनहरूमा हुन्थ्यो, त्यतिखेर त अब बच्चै बेलामा केटी पट्याउनेतिर त ध्यान थिएन कि, स्कुल लेभल हुन्छ नि त एसएलसी टाइममा, एसएलसी दिने टाइमतिर पनि त्यस्तो खालको थिएन, म अलिक पहिलादेखि चाहिँ अलिक डर लाग्थ्यो खासमा स्टेजमा जानुलाई है, तर सबैले मलाई नै कर गर्नुहुन्थ्यो क्या स्कुल टाइमतिर पनि, अनि कर गर्ने म चाहिँ कस्तो नबोलाइदिए पनि हुने जस्तो लाग्थ्यो क्या पहिला पहिला,
केटी होइन सबैले नै गर्नुहुन्थ्यो, मलाई त पुस गर्नुहुन्थ्यो होइन स्टेजमा जा भनेर, म चाहिँ एकदम डर लाग्थ्यो त्यो टाइममा। तर अनि स्टेज अब बल्ल बल्ल ल ठिक छ अब गएँ पुऱ्याएँ पुऱ्याउँछन् होइन मलाई ठेलेर पुऱ्याउने पुऱ्याएपछि चाहिँ उहाँ त्यहाँबाट अनि गीत गाउनु थालिसकेपछि फेरि अलिक डर हट्ने क्या, किनभने अब मैले गाएको गीतमा सबैजना नाच्नु थालेपछि चाहिँ ए ठिकै हुने रहेछ त के भयो त भन्ने जस्तो हुन्थ्यो। अनि त्यस पछाडि त्यही हो, त्यसरी हुँदै हुँदै अब जिल्लातिर गइन्थ्यो है प्रोग्रामहरू गर्नु, त्यसमा पनि फर्स्ट सेकेन्ड प्राय भएरै आइन्थ्यो। त्यसरी नै हुँदै हुँदै गयो खासमा हाम्रो स्कुल के अरे म्युजिकको जर्नीहरू चाहिँ स्टार्ट भएको, त्यसरी नै हो। र तपाईँको यो जुन गीत सङ्गीतको यात्रा छ कायम रहोस् होइन, हामीले आगामी दिनमा फेरि पनि तपाईँबाट निकै मिठो स्वरका गीतहरू त्यो चाहिँ गुन्जिरहेको सुन्न पाऊँ। अन्त्यमा छौँ हामी, अन्त्यमा के भन्न चाहनुहुन्छ? अन्तिममा त्यही हो, सम्पूर्णमा थ्याङ्क यू सो मच, यो इन्टरभ्यू अहिलेसम्म हेरिदिनु भएको छ थ्याङ्क यू, र मलाई यो स्थानसम्म ल्याउनेहरू पनि ल्याउनु पनि भएको छ है त्यसको लागि पनि थ्याङ्क यू सो मच। र त्यही हो, नयाँ नयाँ अब गीतहरूको कामहरू भइरहेछ, त्योहरू पनि एकदम चाँडोभन्दा चाँडै ल्याउने कोसिस गरिरहेछौँ हामी, म गरिरहेछु र तपाईँहरूलाई नयाँ के अरे चाँडोभन्दा चाँडो देखाउन पाऊँ, र तपाईँहरूले त्यो गीतहरूलाई पनि होइन त्यो मेरो क्रिएसनहरू अब आउँछ त्योहरूलाई पनि माया गरिदिनु होला, जसरी अगाडि गर्नुभएको थियो मलाई त्यसरी नै माया गरिदिनु होला, साथ दिनु होला, सपोर्ट गरिदिनु होला, त्यही भन्न चाहन्छु। हस्, थ्याङ्क यू सो मच। यस्तै मज्जाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मज्जाको टिभी, रमाइलो छ।